Stokes law. Stokes law is the law related to the fluid statics. यसमा के भनेको छ भन्दाखेरि वाटरले जुन रेजिस्टेन्स प्रोभाइड गरेको हुन्छ त्यो फेनोमेननको कुरा गरेको हो. द अपोजिसन दैट इज प्रोभाइडेड बाई एनी फ्लुइड इज नोन एज द विस्कस फोर्स. कुनै पार्टिकल चाहिँ फ्लुइडबाट मुभ गरिरहेछ भने इजिली बटमसम्म त जान पाउँदैन. इट इज एक्सपिरियन्सिङ सम विस्कस फोर्स विच गोज अन इन्क्रिजिङ वेन द भेलोसिटी अफ द पार्टिकल इन्क्रिजेस. अब यस्तो खालको विस्कस फोर्स चाहिँ केमा डिपेन्ड हुन्छ त? यहाँ तीनटा कुरा छ. The first one is coefficient of viscosity that is represented by the Greek letter eta of the medium, terminal velocity v of the body अनि अर्को भनेको radius r of the spherical body. हामीले यहाँ एउटा spherical body को हेर्न गइरहेको छौं. डिमेन्सनल फर्ममा हेर्यौं भने हामीले भनेको छ f is proportional to nu to the power a eta to the power a v to the power b अनि r to the power c. अब जब हामीले यसको चाहिँ बेस युनिट्समा कन्भर्ट गर्छौं f भनेको फोर्स भयो whose base units is ml t to the power minus 2. यो भनेको फोर्स इज इक्वल्स टु मास टाइम्स एक्सेलरेसन गरेर आएको हो. अब हाम्रो कोफिसिएन्ट अफ विस्कोसिटी को बेस युनिट छ, त्यहाँ टर्मिनल भेलोसिटी v को बेस युनिट छ अनि रेडियस r को चाहिँ हाम्रो के छ त बेस युनिट छ. अब जब हामीले यो बेस युनिट्सलाई कम्पेरिजन गर्छौं, कम्पेरिजन गर्ने बेला हाम्रो a को भ्यालु 1 हुनु पर्यो, माइनस a प्लस b प्लस c को भ्यालु चाहिँ हाम्रो 1 हुनु पर्यो त्यो पनि, र माइनस a माइनस b को भ्यालु माइनस 2 हुनु पर्यो. जहाँबाट अब हाम्रो a को भ्यालु 1 आइहाल्यो. a को भ्यालु 1 आइसकेपछि हाम्रो माइनस b भन्दा नि b को भ्यालु चाहिँ हाम्रो के आउन जान्छ त 1 नै आउन जान्छ र c को भ्यालु पनि हाम्रो 1 नै हुन्छ, जुनबाट हाम्रो इक्वेसन आएको छ f इक्वल्स टु a constant times eta times radius times velocity अथवा टर्मिनल भेलोसिटी भन्दा पनि भयो. फर स्मल स्पेयर्स k इक्वल्स टु 6 पाई भनेको सानो स्पेयरको लागि चाहिँ हाम्रो यो कन्स्ट्यान्ट जुन छ त्यसको भ्यालु चाहिँ 6 पाई छ. त्यही भएर चाहिँ f इक्वल्स टु हामीले के लेखेको छ त 6 पाई eta टाइम्स रेडियस टाइम्स टर्मिनल भेलोसिटी विच इज द फर्मुला डिराइभ फ्रम द स्टोक्स ल. अब हामीले यही यो विस्कोसिटी अफ लिक्विड चाहिँ स्टोक्स ल को हेल्पबाट डिटरमाइन गरौँ. Suppose there is a spherical ball that is traveling in a viscous liquid अनि त्यसको आफ्नो वेट चाहिँ कति छ त w छ. जति अब्जेक्ट चाहिँ फ्लुइडमा ट्राभल गर्छ त्यति बेला त्यसले के एक्सपिरियन्स गर्ने भयो त? एउटा चाहिँ अपथ्रस्ट एक्सपिरियन्स गर्ने भयो, अर्को भनेको विस्कस फोर्स एक्सपिरियन्स गर्ने भयो. तर अब इनिशियली जब अब्जेक्ट फल गर्छ त्यति बेला त्यसको सर्टेन भेलोसिटी हुन्छ, ग्राभिटेसनल पुल छ, भेलोसिटी इन्क्रिज हुँदै जान्छ. जति भेलोसिटी इन्क्रिज भयो द विस्कस फोर्स एन्ड द विस्कस फोर्स अल्सो increases with the speed with the increase in velocity. अनि एउटा सर्टेन टाइम पछि चाहिँ के हुन्छ त भेलोसिटी बढ्दै बढ्दैन. द्याट मिन्स द पार्टिकल इज फलिङ विथ अ कन्स्ट्यान्ट भेलोसिटी विच इज नोन एज इट्स टर्मिनल भेलोसिटी भनेर छ. यो फेनोमेनन चाहिँ हामीले यतिकै हामीले अब ग्लाइडिङहरू अब एयरमा यतिकै ग्लाइड गर्दाखेरि पनि यो एक्सपिरियन्स चाहिँ फिल गर्छ, किनकि तल जाने फोर्स चाहिँ माथिको अपोजिङ फोर्ससँग इक्वल भएपछि हाम्रो एक्सेलरेसन 0 हुन्छ. अब यसकै हाम्रो फोर्स इक्वेसन हेरौँ. डाउनवर्ड फोर्स भनेको हाम्रो वेट भयो, अपवर्ड फोर्स छ हामीसँग अपथ्रस्ट र विस्कस फोर्स जुनलाई u र f ले डिनोट गरेको छ. जहाँबाट चाहिँ हाम्रो अब f भनेको विस्कस फोर्स हो जुन चाहिँ हामीले फाइन्ड गर्न खोजिरहेछौँ, त्यसको भ्यालु आउन गएको छ w माइनस u भनेर. यो चाहिँ अब केमा डिपेन्ड हुन्छ? अब सिन्स द यो हाम्रो डाउनवर्ड फोर्स चाहिँ हाम्रो अपवर्ड फोर्ससँग इक्वल भएको कन्डिसन देखाएको हो, जसले गर्दाखेरि चाहिँ द स्पेरिकल अब्जेक्ट इज फलिङ विथ अ कन्स्ट्यान्ट टर्मिनल भेलोसिटी. अब अकॉर्डिङ टु स्टोक्स ल वी नो विस्कस फोर्स इज इक्वल्स टु 6 पाई एटा टाइम्स r टाइम्स v. अनि अब वेट भनेको त त्यही बलको वेट भयो mg विच क्यान बी रिटर्न एज रो टाइम्स v टाइम्स g. त्यो चाहिँ के गरेको हो भन्दाखेरि हाम्रो डेन्सिटी इज इक्वल्स टु मास पर युनिट भोल्युम हो. त्यहाँबाट चाहिँ मासलाई डेन्सिटी र भोल्युमको फर्ममा राखेको. अब हाम्रो अपथ्रस्ट छ हामीसँग. अपथ्रस्टको हाम्रो फर्मुला के हो त सिग्मा टाइम्स v टाइम्स g, जहाँ चाहिँ अब हाम्रो त्यो v भनेको हाम्रो भोल्युम भयो, g भनेको हाम्रो चाहिँ ग्राभिटेसनल कन्स्ट्यान्ट भयो, अनि अर्को भनेको हाम्रो त्यो जुन सिग्मा छ त्यसलाई चाहिँ अहिले यो डेन्सिटी भनेर रिप्रेजेन्ट गरेको मात्र हो. अब जुन माथि चाहिँ रो भनेको छ, रो भनेको चाहिँ हाम्रो के को डेन्सिटी भयो त? हाम्रो त्यो अब्जेक्टको स्पेरिकल अब्जेक्टको डेन्सिटी भयो. सिग्मा भनेको अहिले चाहिँ हाम्रो यो फ्लुइडको डेन्सिटी भयो. त्यहाँबाट हाम्रो अब इक्वेसन आउँछ 6 पाई एटा rv इक्वल्स टु रो vg माइनस सिग्मा vg. अब यसबाट हामीले भोल्युम भनेको हाम्रो 4/3 पाई r क्युब भयो स्पियरको. अनि अब त्यहाँ जुन अपथ्रस्ट छ, अपथ्रस्ट त त्यही स्पियरले एक्सपिरियन्स गर्ने हो, त्यहाँ पनि सेम
भ्यालु आउँछ, जसले गर्दाखेरि हाम्रो एज अ होल हाम्रो एटाको भ्यालु चाहिँ कसरी आउने भयो त कोफिसिएन्ट अफ भिस्कोसिटी इज इक्वल्स टु 2r², रो भनेको हाम्रो डेन्सिटी अफ द स्पेरिकल अब्जेक्ट, सिग्मा भनेको हाम्रो डेन्सिटी अफ द फ्लुइड टाइम्स ग्रेभिटेसनल एक्सिलरेसन डिभाइडेड बाई 9 टाइम्स टर्मिनल भेलोसिटी अफ द लिक्विड। यसरी चाहिँ हामीले के पाउँछौँ त स्टोक्स लको थ्रुबाट वी गेट द कोफिसिएन्ट अफ भिस्कोसिटी अफ द लिक्विड।